प्रतिष्ठान में हर्क साम्पाङले लगाएको ताला खुल्न अदालत को अंतरिम आदेश बोक्सी भन्दै हत्या गरेर फरार रहेको आरोप में दुईजना प्रहरीको नियन्त्रणमा प्रधानमन्त्री त्रिवी को कुलपति हुने व्यवस्था खारेज गर्न जोरदार माग। नेकपा माले अध्यक्ष केपी शर्मा ओली चतुर खेलाडीले चाले सरकारप्रति यस्तो तगारो। आगामी जेठभित्र जिल्ला अधिवेशन सम्पन्न गर्ने लुम्बिनी एमालेको निष्कर्ष। भोग चलन जग्गा नक्सामा समेट्न सरकारले दियो दुई वर्षको समय अवधि। युगण्डमा छन् 350 भन्दा बढी नेपाली। प्रधानमन्त्री प्रचण्डलाई भेटेर के भने, के विषयमा प्रचण्डले कुरा उठाए, त्यसबारेमा पनि सम्पूर्ण जानकारी आजकी समाचारमा। हुन्डी र सुन कारोबारको आरोपमा 2 करोड नगद सहित नरेश अग्रवाल प्रहरीको नियन्त्रणमा। जसोपा र जनमतको लफडा। जसोपा भन्छ गठबन्धन छाडे हुन्छ, जनमत भन्छ निकालिदिए। बर्दिवास मेडिकल कलेजलाई सरकारले दियो जग्गा। संगठनको संरचना खुम्चाउने तयारीमा माओवादी केन्द्र। धितृपत्र बोर्डको अध्यक्ष छनौटका लागि समिति गठन गरियो। एनसिल खरिद बिक्री छानबिन समितिले 15 दिनभित्र 15 गतेसम्म प्रतिवेदन बुझाउने तयारी। तिनै तहको एकरूपता हुने गरी सवारी एन आउने मन्त्री प्रकाश ज्वालाको दावी। शान्ति सुरक्षा चुस्त बनाउन कार्यवाहक प्रधानमन्त्री कुडबहादुर खड्काको निर्देशन। नेकपा एमालेको सिको गर्दै दबाव यात्राको तयारीमा राष्ट्रिय स्वतन्त्र पार्टी। आखिर किन एमालेको सिको गर्दै, हाम्रो दबाव यात्राले योजनाको काम छिट्टै सकिने विश्वास छ, राष्ट्रिय स्वतन्त्र पार्टीको दावी। सरकार अब उत्तर दक्षिण राजमार्गको केन्द्रमा काम हुने मन्त्री प्रकाश ज्वालाको भनाई। गठबन्धनको जात देशद्रोही गोत्र निकम्ब भएको केपी शर्मा ओलीको आरोप। अबको 12 वर्षमा 28,000 मेगावाट बिजुली उत्पादन हुने मन्त्री शक्ति बस्नेतको ठोक्कुवा। सरकारलाई अब पनि बकबक गरेर बस्ने छुट नभएको गृहमन्त्री नारकाजी श्रेष्ठको भनाई। र ललितपुरका यी स्थानमा आज 6 घन्टा बिजुली नआउने। हिन्दू र क्रिप्टो करेन्सी कारोबार आशंकामा कपडा व्यापारी नै समातिए। 2 प्रदेशमा वर्षाको सम्भावना, यी स्थानमा हिमपात। सुरक्षित बन्दै भेङ्ग्री स्वर्गद्वारी सडक। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि देख्नु छ के भन्न चाहनुहुन्छ तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमा छरफल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। राजस्व अनुसन्धान विभागले हुन्डी र क्रिप्टो करेन्सी कारोबारमा संलग्न भएको आशंकामा कपडा व्यापारी नरेश अग्रवाललाई पक्राउ गरेको छ। गैराती क्षेत्रपाटी स्थित निवासमा छापामारी, करिब 2.25 करोड नगदसहित उनलाई नियन्त्रणमा लिएको विभागका महानिर्देशक नवराज ढुङ्गनाले जानकारी दिएका छन्। उनलाई अहिले राजस्वको हिरासतमा राखिएको छ। अवैध कारोबारमा उनको टिम नै संलग्न रहेको र उनीसँगै अरू 2 जनालाई पनि नियन्त्रणमा लिएको महानिर्देशक ढुङ्गनाले बताए। अग्रवाल अवैध धन्दामा लागेको आशंकामा विभागले लामो समयदेखि निगरानी गर्दै आएको थियो। बाहिर कपडा व्यापार देखाए पनि भित्रभित्रै सुन, हुन्डी र क्रिप्टो करेन्सीको कारोबारमा संलग्न रहेको विभागको अनुमान छ। महानिर्देशक ढुङ्गनाका अनुसार पक्राउ परेका माथि अनुसन्धान जारी छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उच्च अदालत विराटनगरले धरानका मेयर हर्क साम्पाङले बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिको कार्यकक्षमा लगाएको ताला खुल्न अन्तरिम आदेश दिएको छ। उच्च अदालत विराटनगरका न्यायाधीश श्रीधरा कुमारी पुडा सैनीको इजलासले उक्त आदेश दिएको हो। केही दिन अघि साम्पाङ आफैले उपकुलपति प्रहलाद कार्कीको कार्यकक्षमा तालाबन्दी गरेका थिए। त्यसको भोलिपल्ट स्वास्थ्य मन्त्रीलाई पत्रचार गर्दै हर्कले कार्कीलाई खोजी गरी कारवाही गर्न माग गरेका थिए। तालाबन्दीपछि सञ्जीव कुमार शाहले दायर गरेको रिट उपरको सुनाईमा उच्च अदालतले स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा बन्द हडताल तालाबन्दी नगर्नु नगराउनु भनी आदेश जारी गरेको छ। शाहले जिल्ला प्रशासन कार्यालय सुनसरी र धरानका मेयर हर्क साम्पाङ सहित 9 जनालाई विपक्षी बनाएका थिए। अन्तरिम आदेशअघि विपक्षीहरूलाई अदालतले कारण देखाऊ आदेश समेत जारी गरेको छ।
आदेशमा अस्पतालमा दैनिक हजारौँ बिरामीले स्वास्थ्य सेवा र उपचार लिन आउने भएकाले मानवीय संवेदनशीलता भएको स्वास्थ्य संस्थामा बन्द हडताल तालाबन्दी जस्ता कार्य भई स्वास्थ्य उपचारको सेवाबाट बिरामीहरू वञ्चित हुन गइरहेको अवस्थामा सार्वजनिक हितका लागि एवं नागरिकहरूको स्वास्थ्य उपचार पाउने हक अधिकार समेतबाट उक्त प्रतिष्ठानमा गरिएको तालाबन्दी खेदजनक छ। दर्शक महानुभाव, त्यसगरी असंलग्न राष्ट्रहरूको आन्दोलन नामको 19 सम्मेलनमा भाग लिन बिहिबार साँझ युगाण्डाको कम्पाला पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यहाँ रहेका नेपालीहरूसँग भेटघाट गरेका छन्। भेटघाटमा प्रधानमन्त्री दाहालले आफ्नो युगाण्डा भ्रमण पहिलो भ्रमण रहेको बताउँदै यहाँ रहेका नेपालीहरूसँग अन्तर्क्रिया गर्न पाउँदा खुसी भएको बताए। प्रधानमन्त्री दाहालले भने, युगाण्डामा मेरो यो पहिलो भ्रमण हो, तपाईँहरूसँग भेटेर कुराकानी गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। यहाँ तपाईँहरूले केही कुरा उठाउनुभयो, ती महत्त्वपूर्ण छन्। हिजो मात्रै मैले भिजिट भिसाका बारेमा केही महत्त्वपूर्ण निर्णय गरिएको छ। केही समय अघि आप्रवासन समस्या समाधानका निम्ति सबै राजदूत बोलाएर कुरा गरिएको छ। देशमा रहेका नेपालीहरूको समस्या समाधान नगरी देशले गति लिन नसक्ने उनको भनाइ छ। कार्यक्रममा परराष्ट्र मन्त्री एनपी साउथले युगाण्डामा रहेका नेपालीहरूले देशको अवैतनिक राजदूतका रूपमा काम गरिरहेको बताउँदै नेपालीहरूले हरेक गर्ने हरेक क्रियाकलापसँग देशको बिम्ब जोडिने भएकाले देशको प्रतिष्ठा बढाउने गरी काम गर्न अपिल समेत गरेका छन्। कार्यक्रममा गैर आवासीय नेपाली सङ्घ युगाण्डाका अध्यक्ष रमा अर्यालले आफ्नो देशको प्रधानमन्त्री लगायतका नेताहरू भेट्न पाउँदा अत्यन्तै खुसी भएको साथै अभिभावकत्व महसुस भएको बताइन्। कार्यक्रममा गैर आवासीय सङ्घका युगाण्डाका संरक्षक रमेश कडलले युगाण्डामा 350 जनाभन्दा बढी नेपाली रहेको, विगतमा 30 वर्षदेखि नेपालीहरूले युगाण्डाको विकास निर्माण र व्यापार व्यवसायमा समेत राम्रो भूमिका निर्वाह गरिरहेको बताउँदै युगाण्डामा रहेका नेपालीहरूको अवस्थाबारे जानकारी गराएका थिए। उक्त भेटघाटमा प्रधानमन्त्री दाहालसँगै सोके सचिव समेत रहेकी छोरी गङ्गा दाहाल, परराष्ट्र मन्त्री एनपी साउथ लगायतका प्रतिनिधिहरू सहभागी रहेका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गठबन्धनबाट बनेको वर्तमान सरकारको गतिविधिले देश बर्बाद हुँदै गएको र देश जोगाउनका लागि 2084 कुर्न नसकिने अवस्था समेत आउन सक्ने बताएका छन्। पार्टी केन्द्रीय कार्यालय च्यासलमा पार्टी निकट खेलकुद महासङ्घको बैठकलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले अहिले देश बर्बाद हुँदै गएको भन्दै मिसन 2084 कुर्न नसक्ने अवस्था आउने बताए। उनले बर्बादी नरोकिए वर्तमान गठबन्धन भत्काएर भए पनि सरकार सञ्चालन गर्ने आशय व्यक्त गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार भ्रष्टाचारी र भ्रष्टाचारीहरूको संरक्षणमा लागेको आरोप लगाएका छन्। उनले अहिलेको सत्ता गठबन्धनका नेताहरू भ्रष्टाचारी, कमिसन तन्त्रीय वंश, निकम्मा गोत्र र देशद्रोही जातको भएको बताएका छन्। उनले देश अहिले अप्ठ्यारो स्थितिमा रहेको भन्दै नेकपा एमाले सबै क्षेत्रबाट देशलाई जोगाउनु पर्ने बताए। उनले मिसन 2084 हरेक ठाउँमा 51%भन्दा बढी आफ्नो शक्ति बनाउने गरी अगाडि बढ्न आवश्यक रहेको समेत बताएका छन्। हाम्रो देश अहिले अलि अप्ठ्यारो स्थितिमा छ, सबै क्षेत्रबाट हामीले देशलाई यस अप्ठ्यारो स्थितिबाट जोगाउनु पर्नेछ। हामी मिसन 2084 छौँ, यस स्थितिमा हामीले मिसन 2084 पर्खिन नसक्ने पनि अवस्था आउन सक्छ। देश बर्बाद भयो भने मिसन 84 चुनाव भनेर पर्खिएर हुँदैन। अध्यक्ष ओलीले वर्तमान सत्ता गठबन्धन नेताहरू घाँटी मात्रै नजोडिएको भन्दै शरीर पनि जोडिएको समेत टिप्पणी गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय सभा निर्वाचनलाई लिएर सत्तारूढ गठबन्धनभित्र अझै पनि आक्रोशित र सशङ्कित दलहरू देखिएका छन्। राष्ट्रिय सभाको सिट बाँडफाँड यता सत्तारूढ घटक नेकपा एकीकृत समाजवादी साझेदार दलहरूसँग सन्तुष्ट छैन। दावी गरेका तीनमध्ये 2 सिट मात्रै हात लागेपछि एकीकृत समाजवादी गठबन्धनभित्रको प्रमुख घटक नेपाली काङ्ग्रेस र माओवादी केन्द्रसँग रुष्ट बनेको छ। माघे 36 सिट नपाए पनि तत्काललाई जबरजस्त चित्त बुझाएर 2 सिटका लागि उम्मेद्वार अगाडि सार्ने निर्णय पुस 22 बसेको सचिवालय बैठकले गरेको थियो। तर त्यसको एक हप्तापछि माघे 1 गते बसेको सचिवालय बैठकले भने गठबन्धनका ठुला दल काङ्ग्रेस र माओवादीले आफूहरूलाई निस्हेपेको निष्कर्ष निकालेको छ। बैठकमा राष्ट्रिय सभा माघे 36 सिट नपाएको, गठबन्धनभित्र आफ्ना भनाइले क्रम कम महत्त्व पाउन थालेको महत्त्वपूर्ण छलफलमा उपेक्षा गरेर प्रधानमन्त्री तथा माओवादी अध्यक्ष प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवा अगाडि बढ्न थालेको लगायतका निष्कर्ष निकाल्दै पर्याय सरकारबाटै बाहिरिनेसम्मको विषयमा छलफल भएको छ। केपी ओली नेतृत्वको तत्कालीन सरकारले अवैधानिक कदम चाल्दा निर्णायक भूमिका निर्वाह गरे पनि गठबन्धनमा त्यसको कदर नभएको पनि नेताहरूले गुनासो गर्दै आइरहेका छन्।
पार्टी उपाध्यक्ष समेत रहेकी सचिवालय सदस्य जयन्ती राई आफूहरूमाथि काङ्ग्रेस माओवादीले अझै अति गरी चुप लागेर सहेर नबस्ने बताउँछिन्। उहाँहरूले अलिकति गल्ती नै गरिराख्नु भएको छ, तर तत्काललाई भने यहीँबाट आफ्ना कुरा राखेर अगाडि बढ्ने हो, साह्रै भएन भने र हाम्रो अस्तित्व नै निमिट्यान्न हुने स्थिति बन्यो भने हामी किन हेरेर बस्ने। अहिलेका अप्ठ्यारो राजनीतिक परिस्थिति, राष्ट्रियतामाथिको चुनौती, जनताको समस्यालाई सरकारमा रहेर समाधान गर्नका निम्ति सकारात्मक भूमिका खेल्न सकिन्छ कि भनेर सत्ता गठबन्धनमा रहे पनि सरकारले जे गर्छ त्यसैमा समर्थन गर्ने अवस्थामा भने आफूहरू नरहेको उपाध्यक्षको भनाइ छ।